अहिले नेपालको जुन राजनीति छ यो राजनीति काठमाडौँको मौसम जस्तै रोदै फेरिन्छ। अहिले घाम देखिन्छ, एकैछिनमा पानीको सम्भावना हुन्छ र एकैछिनमा जाडो हुन्छ। त्यसै किसिमबाट हेर्नु भएला यहाँको राजनीति संसद विघटन हुँदाको राजनीति कति राप र ताप थियो। संसद पुनर्स्थापित भएपछि जुन संसदको राप ताप पनि हेर्नुभयो र सर्वोच्च अदालतले फेरि फैसला गरिकन दुईटा पार्टी एक बनेका थिए, दुईटैलाई अलग अलग गरिदियो। त्यसले एउटा अर्को तहल्का मचाइराख्यो। अहिलेको सन्दर्भमा यही मौसम आज एउटा हुन्छ भने भोलि अर्को भइदिन्छ भने हामीले बडो यसलाई सूक्ष्म रूपले निहालिराखेका छौँ। यो मौसमलाई, राजनीतिक मौसमलाई अहिले हाम्रो बीचमा हाम्रो पार्टी एउटा इस्युमा आधारित भएको कारणबाट हामी सबैसँग आफ्नो बाटो खुला राखेका छौँ, कुरा गर्दैछौँ। कसैसँग हाम्रो भेदभाव छैन, कसैलाई हामीले अछुत भनेका छैन। देशका हामी चौथो पार्टी हौं र तीन पार्टीसँग निरन्तर हाम्रो वार्ता भइराखेको छ। यही सन्दर्भमा हामीले आफ्नो इस्यु सम्बन्धमा कैदीहरूको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन र नागरिकताको प्रश्न यो विषयमा प्रधानमन्त्रीजीसँग हामीले भेटेका थियौँ। प्रधानमन्त्रीजी निकै सकारात्मक देख्नुभयो। म पूरा गर्छु भन्ने कुराको प्रतिबद्धता पनि दिनुभयो र एउटा कार्यदल पनि गठन भएको छ। कार्यदलमा दुई तीन चोटि हामीले यो तीनटै विषयमा कुरा गरिसकेका छौँ। तीनटै विषयमा कुरा हुँदाखेरि बन्दी रिहाई र मुद्दा फिर्ताको लागि प्रचण्डको सरकारको बेलामा त्यो काम नभए पनि सम्पूर्ण जिल्लाबाट कहाँ मधेस आन्दोलन, धरवट आन्दोलनको सन्दर्भमा के कस्तो मुद्दा चलेको छ, कहाँ कुन अवस्थामा छ, अहिले केही अवस्थाहरू पनि परिवर्तन भयो होला, तर समग्र मुद्दाहरूको लिस्ट गृह मन्त्रालयमा थियो। गृह मन्त्रालयले त्यसमा पटक पटक वार्ता पनि गर्यो र सम्पूर्ण मुद्दाको रेकर्ड हाम्रो अटर्नी जनरल अफिसले तयार गरेका थियो। त्यो रेकर्डहरू झिकाउने हिजो हामीले गरेका छौँ र संविधान र कानुनले कुन बाटो हुन्छ, कसरी अगाडि बढ्नुपर्छ त्यो हामी गर्छौँ भन्ने कुरामा सरकार पक्षको प्रतिबद्धता पाइराखेका छौँ। तेस्रो विषय हो हामीले भनेका छौँ संविधान संशोधन। संविधान संशोधनको लागि हाम्रो माग के छ भने अहिले एउटा कमिटी बनाऊ, कहाँ कहाँ कुन कुन परिवर्तन गर्नुपर्छ। केवल हाम्रो मागको लागि होइन, संविधानमा जुन 3 वर्ष हामीले काम गर्यौं, विभिन्न ठाउँमा बाधा अडचन देखिराखेको रहेछ, एक्जिक्युसन गर्नमा पनि प्रब्लम छ। यो सम्पूर्ण कुराको हामी एउटा फेरिस्त बनाऊ, कहाँ कहाँ परिवर्तन गर्नुपर्ने हो र अन्य पार्टीसँग, किनभने संविधान संशोधन 2/3 बिना हुन सक्दैन, अन्य पार्टीसँग पनि कुरा गरौँ भन्ने कुरा गरेका छौँ। अब अहिलेसम्म यो सरकार संयुक्त सरकार नै हो। पार्टी अलग भए तर अलग भएको पार्टी जुन सरकारमा थियो उसले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। त्यसकारण यो सरकार चलिराखेको रहेछ। प्रधानमन्त्रीलाई आफ्नो विश्वासको मत लिनको लागि
अविश्वास मत राख्नको लागि केही प्रावधानहरू छ भने विश्वासका मत प्रधानमन्त्रीले संविधानको धारा 100 बमोजिम जसले पनि लिन सक्ने व्यवस्था छ। अहिले हामीले यो प्रस्तावमा समर्थन गर्छु भने पनि छैन। हाम्रो माग अगाडि बढोस्, जनता समक्ष यसका केही रिजल्टहरू आओस्, त्यसपछि जसले सक्रिय रूपमा यसमा अगाडि बढ्छ उसलाई हामी सरकार भित्र गएर पनि सरकार बाहिर बसेर पनि समर्थन हामी गर्छौँ। यही क्रममा हाम्रो सबै पार्टीसँग हिजो यहाँहरूले थाहा पाउनुभयो होला, कांग्रेससँग पनि हामीले कुराकानी गर्यौँ। यो राजनीतिक अवस्था रहेछ। राजनीतिक अवस्थामा गणितीय खेल पनि हुन्छ। अहिले हेर्दाखेरि सबभन्दा ठुलो पार्टी एमाले रहेछ, सेकेन्ड पार्टी कांग्रेस छ, थर्ड पार्टी अहिले माओवादी केन्द्र छ, फोर्थ पार्टी हामी छौँ भने यो पार्टीको अवस्थामा कता कुन अवस्था रहेछ त्यसको सन्दर्भमा हामीले बडो नजिकबाट हेरिराखेका छौँ। कहिले एमालेका माओवादीबाट फर्केका मित्रहरूले यही सरकारलाई कायम राख्नुपर्छ भन्ने अभिव्यक्ति सुनिराखेका छौँ भने कहिलेकाहीँ त्यसमा पनि विमतिहरू पनि सुनिराखेका छौँ। एउटै पार्टी भित्रमा पनि अहिले पनि एकरूपता पाइराखेका छैन। यस्तो राजनीतिक अवस्थामा यसलाई गम्भीर रूपबाट हामीले बडो नजिक रूपबाट हेरिराखेका छौँ, विश्लेषण गरिराखेका छौँ र समय आउने बित्तिकै अब धेरै समय लाग्दैन, 2-4 दिन भित्रमा हाम्रो पार्टीको बैठक बसिकन यस सन्दर्भमा एउटा निश्चित निर्णय लिन्छ र पार्टीको निर्णयले हामी अगाडि बढ्छौँ। त्यसो सरकार चाहिँ टिमसँग उल्टे नीतिको सरकारमा तपाईहरुको सहभागिता संलग्नता रहन सक्छ। हामीले केपी ओलीसँग कुनै भेदभाव गरेका छैन, कुनै अछुट मानेका छैन। यदि केपी ओलीले हाम्रो माग पूरा गर्दैन भने हामी किन जान्छौँ त्यसमा? केपी ओली अहिले सरकारमा छ भने हाम्रो मागको लागि त अगाडि बढ्नु पर्यो। लक्ष्मणराज चाहिँ जस्तो तपाईहरुको मागप्रति अलिकति सकारात्मक भाव भनेर प्रधानमन्त्रीबाट आइरहँदा उहाँले एउटा शर्त चाहिँ राख्नु भएको छ भन्ने पनि सञ्चार माध्यममा आएको छ। त्यो चाहिँ के शर्त भने यो संसदलाई धेरै नलम्ब्याउँ भनेको, अब चुनावी सरकारै बनाऊ भन्नेतिर त्यो प्रधानमन्त्रीबाट त्यो कुरा आएपछि तपाईहरु अलिकति तर्कनु भयो कि अथवा तपाईहरु चाहिँ अब प्रधानमन्त्रीलाई समर्थन गर्ने वातावरण छैन भन्नेतिर लाग्नु भयो भन्ने पनि सञ्चार माध्यममा आइरहेको छ। के हो खास कुरा चाहिँ? 3-4 उहाँले राख्नु मैले आफ्नो कुरा भने प्रधानमन्त्रीजीको के थियो भने हामी सँगै आएर सरकार बनाऊ र अगाडि बढौँ भन्ने फर्स्ट थियो। तपाईहरु चाहिँ संसदले पूरा कार्यकाल यो सञ्चालन हुन पाउनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न? वा सरकारमा नआइकन समर्थन दिने हो भने त्यो पनि दिनुहोस् भन्नुभएको थियो। हामीले यो कामको आधारमा निर्णय गर्छौँ, हामी गर्दैनौँ। हिजो हाम्रो संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकमा यो प्रश्न उठ्या, तपाईले अहिले भन्नुभयो यो संसद चलोस् वा यो संसदलाई जुन अब विघटन गर्ने त प्रावधान छैन, 76 को दफा बमोजिम जुन प्रावधान हो त्यो बमोजिम लगेर यसलाई इलेक्सनमा पुर्याउने यो दुईटा व्यवस्था छ। संसद विघटनको अवस्था छैन। हामीले यो संसद चल्नु पर्छ। अब चल्दै चलेन, सबैले चलाएन भने त त्यस्तो अवस्थामा हामी निर्वाचनबाट आएको, निर्वाचनमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाट भागेर जाने अवस्था छैन। त्यसकारणले हामी ओपन छौँ। हाम्रो विचार के छ भने अहिले 2 वर्ष हामी पार्लियामेन्ट चलाउँ। पार्लियामेन्ट चल्न नसकेको अवस्थामा मात्रै इलेक्सन, पार्लियामेन्टले सरकार दिन नसकेको अवस्थामा मात्रै इलेक्सन हो। यो हाम्रो संवैधानिक व्यवस्था छ, त्यो स्तरमा अहिले पुगिसकेका छैन। त्यसकारण हाम्रो प्रयास यो 2 वर्ष पार्लियामेन्ट रहोस् र आवधिक इलेक्सन हुने बेलामा यो इलेक्सन पनि होस्।
ऋषिजीको अर्को प्रश्नको एउटा जवाब सुनवाई समितिको गर्नुभएको थियो। अहिले बिना सुनवाईका 32-33 जना संवैधानिक निकायका प्रमुख र उपप्रमुखको नियुक्ति भइसकेका रहेछ। त्यसको फाइल पनि सुनवाईको लागि आएको फाइल पनि फिर्ता भएर गइसकेका छ। जुन अध्यादेशबाट उहाँहरूको नियुक्ति भयो त्यो अध्यादेश पार्लियामेन्टमा पेश भएर त्यो अध्यादेश पास हुनु हुँदैन भनेर विरोध हाम्रो तर्फबाट पनि पढिसकेका छ। नेपाली कांग्रेसको पनि पढेको छ, माओवादी तर्फबाट पनि पढेको छ। यदि त्यो प्रस्ताव विरोधको प्रस्ताव पास भयो भने वा सरकारले त्यो बीचमा फिर्ता लिए भने त्यो अध्यादेश शून्यतामा जान्छ। शून्यतामा गएपछि त्यसको परिणाम आफै यहाँहरूले निकाल्न सक्नुहुन्छ। अहिले 2 जना सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति भएछ। 2 जना नियुक्ति भएको कारणले गर्दाखेरि त्यसको पत्र मलाई लाग्छ आइतबार सोमबार प्राप्त हुन्छ। आइतबार सोमबार पत्र प्राप्त भयो भने निश्चित रूपबाट अहिले पार्लियामेन्ट छ, सुनवाई समिति छ। सुनवाई समितिले आफ्नो नियम कानुन बमोजिम सुनवाई अगाडि बढाउँछ। धन्यवाद। त्यसमा ठ्याक्कै मलाई यस्तो रिपोर्ट आउनुपर्छ सुन्दै एउटा प्रश्न सोधिहाल्नु। त्यसो भए यदि केपी शर्मा ओलीले तपाईँको 4वटा माग पुरा गरे भने केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँ सहभागी हुन सक्नुहुन्छ? मैले पटक के भनेको छु भने हाम्रो माग पुरा हुन्छ भने हामीले केपी ओलीसँग कुनै नफरत गरे होइन, हामीले छुवाछुत राख्या होइन। देशका कुनै पनि पार्टी हाम्रो छुवाछुत छैन, तर अगाडि बढ्न दिनुहोस् न। अहिले निर्णय गरिसकेका छैन। तपाईँको पार्टीमै एकमत छैन, उपेन्द्र यादव यो प्रतिगामीको पछि लाग्नै हुँदैन, जानै हुँदैन, बाबुराम भट्टराई भयो भनेर लागिरहनु भएको छ। ठिक भन्नुभयो त। बाबुराम भट्टराई पनि हुनुहुन्छ। मैले पनि कति सुनेको हुँ। मैले अहिले बोलिराख्या जति कुरा हो सम्पूर्ण पार्टीको निर्णय बमोजिम भने होइन, कति कुरामा निर्णयमा पर्खनुहोस् भने। उहाँले के भन्नुभयो भने मेरो लागि त्यो केही पनि होइन। त्यो सम्बन्धमा म भन्दैछु कि यो परिस्थितिलाई हामी नजिकबाट हेरिराखेका छौँ, विश्लेषण गरिराखेका छौँ। पार्टीले त्यस्तो निर्णय गरे भने लक्ष्मणलाल कर्णले पनि मान्छ। अहिले पार्टीले त्यस सम्बन्धमा निर्णय गरे। प्रधानमन्त्रीले घुमाउरो पारामा तपाईँहरूले नेतृत्व गर्नुहोस् अथवा महन्त ठाकुर पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने भाषा पनि प्रयोग गर्नुभयो भन्ने कुरा आएको छ। अब तपाईँहरू पनि कति अरूलाई समर्थन गर्ने हामी नेतृत्व लिनुपर्छ भन्ने तरिकाले पनि जस्तो राजकिशोर यादवले सञ्चार माध्यम भनिरहनु भएको छ, यो अर्थले तपाईँहरू पनि नेतृत्व गर्न तयार हो सरकारको? छैन, अहिले त्यो हदमा त्यो अल्टरनेटमा कुनै कुरो भएको छैन, कुनै प्रस्ताव आएको छैन। र यो देशका पार्टी भएको कारणबाट हाम्रा मित्रहरूले हामीलाई पनि दिए भने चलाउँछु भन्छ भने कुनै अनर्गल कुरा भने अहिले जसपा सरकारको नेतृत्व गर्न तयार छैन। तयार छैन नभनिहालौँ, तयार छ भन्ने पनि नभनिहालौँ। अहिले राजनीति नै अन्यलमा छ, त्यसको लागि पनि हामी निर्णय गरेर अगाडि हामी आफ्नो काबुली सरकार नेतृत्व गर्न सक्छौँ। सक्दैन भने अरूको समर्थन जबसम्म कङ्क्रिट आउँदैन तबसम्म प्रधानमन्त्री यसलाई बनाइदिने उसलाई बनाइदिने भने भन्दै हिँड्ने अवस्था छैन। धन्यवाद। हस्, थ्याङ्क यू।